बिहिबार राष्ट्रपति निर्वाचनमा मतदानका लागि संघीय संसद भवन नयाँ बानेश्वर पुग्नुभएकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचारकर्मीहरूसँग कुरा गर्दै शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी रहेका कामहरू दुई वर्षभित्र सम्पन्न गरिसक्ने बताउनु भएको हो। उहाँले सरकारले संसदमा दर्ता गरेको बेपत्ता परिवारका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकमा आयोगको अवधि नै दुई वर्षका लागि तोकिएको जानकारी गराउनुभयो। विधेयक पास भएर मात्रै नहुने भन्दै उहाँले आवश्यक कामहरू पनि समयमै सक्नुपर्ने बताउनुभयो। यो शान्ति प्रक्रियाको समग्र विषय चाहिँ यो विधेयक अनुसार जे व्यवस्था गरिएका छन् ती व्यवस्थाहरू कार्यान्वयन भएर र यो सबै बेपत्ता भएका व्यक्तिहरू त्यस पछाडि यो हाम्रो समाजमा भएका तत्कालीन अब युद्धको समयमा भएका द्वन्द्वका घाउहरू यो सबै मिटाउने प्रक्रियाबाट यो कार्यक्रमहरू अगाडि बढ्छ र यसमा हामीले चाहिँ अहिले के भनेका छौँ भन्नुहुन्छ भने यसलाई अनन्तकालसम्म होइन यो विधेयक त छिट्टै पास हुन्छ। संचारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले दर्ता गरेको सो विधेयकलाई सर्वस्वीकार्य हुने गरी संसदको यही सत्रबाट पारित गर्नुपर्ने बताउनुभयो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन शान्ति सम्झौतामा हस्ताक्षर गर्ने काङ्ग्रेस माओवादी केन्द्र र एमालेको सामूहिक जिम्मेवारी भएको भन्दै उहाँले यसबाट कोही पन्छिना नमिल्ने बताउनुभयो। यो अर्जेन्सी हामी सबैले महसुस गरेका छौँ र सरकारले पनि यसलाई अगाडि सारेको छ र हाम्रो सामूहिक जिम्मेवारी पनि हो। कुनै एउटा दलको कसैको मात्र जिम्मेवारी होइन, हामी सबैको सामूहिक जिम्मेवारी हो। यो जिम्मेवारीले हामीले सामूहिक रूपमा, किनकि हामी शान्ति प्रक्रियाका पक्षधर नेपाली कङ्ग्रेस माओवादी केन्द्र नेकपा एमाले यो कुनै पनि विषयमा हामीले यो दल त्यो दल सरकार पक्ष प्रतिपक्ष केही नभनिकन हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउने कुरा प्राथमिकताको साथ राख्नुपर्छ र टुङ्ग्याउनुपर्छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले यो विषय मानव अधिकारसँग जोडिएको भन्दै सत्ता र शक्तिको लेखाजोखा र स्वार्थका लागि काम हुन नहुने बताउनुभयो। सरकारले ऐन ल्याए पनि समितिमा छलफल नगरी हुलमुलमा पारित गरेमा जटिल अवस्था आउने चेतावनी दिनुभयो। उहाँले मानव अधिकार अन्तर्राष्ट्रिय मापनहरूका आधारमा सो विषय अगाडि बढाउनु पर्ने बताउनुभयो। ऐन लिएर आए भो नि ल्याउने भन्नुभएको छ क्यारे, तर ऐन लिएर आउँदा ल्याउँदै पनि समितिमा छलफल नगर्ने हुलमुलमा पास गरेर त बडा जटिल अवस्थाको सिर्जना हुनसक्छ। स्ट्यान्डर्ड मानवाधिकारका इन्टरनेसनल मापनहरूको आधारमा र नागरिकले पाउने नियथा मान्छेहरूले निर्दोष मान्छेहरूले पाउनुपर्ने न्याय मर्न सक्दैन, यति हो। नेता बास्कोटाले माओवादी आन्दोलनमा कुनै क्रान्ति नभएर सङ्गठित हिंसा र आतंक भएको बताउनुभयो। उहाँले माओवादीहरूले भन्ने गरेको जनयुद्धलाई राजनीतिक खोलभित्र देखिएको सामाजिक फाँसीवाद भनी टिप्पणी गर्नुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।